कथा मेरो भए पनि तर त्यस भित्रको पात्र थियो। यादहरू तिमी सँगका भए पनि मस्तिष्क त मेरै थियो नि। प्रेम मैले गरे पनि पीडा मेरै मनले भोग्दै छ नि। सुनसान सडकमा तप तप वर्षेका पानीका थोपा माटोको गन्धको माझमा तिमी भिज्दै थियौ। हावाले झुकाइरहेका रुखका पातहरू तिम्रो झल्को हेर्न नाचिरहेका थिए। म एक थिएँ त्यो भिडमा, केवल तिम्रो एक नजरलाई हेर्न आतुर थिएँ। अलिकति पाइला चलाउँदै तिम्रो सामु पुग्छु, लाग्दै थियो जति पाइला बढाउँदैछु त्यति नै रफ्तारले मुटु पनि धड्किँदैछ। फर्स्ट टाइम कसैलाई देख्दा मुटुको आवाज कानसम्म पुगेको थियो। सायद यसैलाई त भन्छ होला लभ इट फर्स्ट साइट। लाग्दै थियो तिमी मेरो कथाको पात्र हो। त्यही दिन मैले महसुस गरेको थिएँ तिमी मेरो जीवनको पात्र हो। लाखौँ हजारौँ करोडौँ त्यो भिडबाट तिमी नै किन भेटिनु पर्ने? तिमीलाई देख्दा नै किन यो मुटुले रफ्तार बढाउनु पर्ने? कास यी सबको जवाफ मसँग भएको भए मैले आफ्ना प्रश्नहरूको उत्तर मागिरहनु पर्थेन। लजाउँदै मुस्कुराउँदै नजर हटाउँदै चोरी चोरी एकअर्कालाई किन हेरिरहनु पर्ने? किन त्यसरी हामी देख्नलाई आत्तिनु पर्ने? सायद प्रेमको सुरुवात नै अमृतबाट सुरु हुन्छ अनि आँसु बनी रित्तिन्छ त्यो प्रेम। प्रेम कहाँ रित्तिन्छ र? भेट हुन रित्तिन्छ, बोलचाल हुन रित्तिन्छ, एकअर्कालाई बोलाउन रित्तिन्छ। त्यो फिलिङ्स कहाँ रहन्छ र जसरी पहिलोपटक उसलाई देख्दा आएको थियो, जसलाई हेर्दा नै यो मुटुले रफ्तार बढाएको थियो? फर्स्ट लभ सायद त्यसै भनिँदैन रहेछ। भन्छन् नि साथीहरू, त्यसलाई विश्वास नगर, हिजो भर्खर बोलेछस् भेटेछस्, यो मन कहाँ मान्छ र? वर्षौँदेखि चिनेको साथीको कुरा सुन्न कहाँ खोज्छ र? जे नगर भने त्यही पो गर्छ। झन् नजिक हुन मन लाग्छ, उसैसँग बोल्न मन लाग्छ, उसका सुन्दर तस्विर हेर्न मन लाग्छ, उसका आवाजधरि गफहरू सुन्न मन लाग्छ। त्यसै प्रेमलाई अन्धो भनिएको होइन रहेछ। प्रेम त कहाँ अन्धो हुन्छ र? हेर्ने नजर अन्धो हो, यहाँ नदेख्नेले त प्रेम गर्छन्, कसरी प्रेम अन्धो भयो र? रातभरि फोनमा बोलेर या म्यासेज गरेर फ्लटिङबाट सुरु भएको त्यो सम्बन्ध प्रेममा परिणत हुन्छ। आखिर हरेक प्रेम अक्सर किन स्विट हुन्छ? जस्तै डेरी मिल्क चक्लेट जस्तै। अँ उसको फेभरेट थियो, भेट भयो कि चक्लेट मागिहाल्थे। मैले जिस्काउँदै भन्ने गर्थेँ तिम्रो लागि एउटा भेन्डर मेसिन नै किनिदिउँला, जब मन लाग्छ झिक्दै खानु। ऊ हाँस्थे अनि मेरो आँखामा नजर जुदाउँदै भन्थे, मेरो मायाको भेन्डर त तिमी हौ नि, जे भन्यो त्यही पुरा गरिदिन्छौ। म व्यवस्था गरिदिन्थे उसका गफ, ऊ सुनाउँथे उसका हरेक दिनचर्याका गफ। हामी यति क्लोज हुँदै थियौँ कि एक दिन नभेट्दा शून्यता छाउन थालेको थियो मेरा मस्तिष्कभरि। ऊ बिना संसार नै छैन जस्तो लाग्न थालेको थियो। एक दिन भेटौँ भनेर उसले बोलाए, म रिसाएर बसिरहेको थिएँ। मैले बोलाउँदा ऊ कहिले भेट्न आउँथिने, जहिले बहाना बनाइराख्थे। झरी परेको दिन उसले बोलाएपछि नै भनिन, खै यो मन किन किन उसले जे भन्यो त्यही मात्र सुन्छ। म रुच्दै त्यो झरीमा उसलाई भेट्न भनेर गएँ। उसको सुन्दरता नै अजीबको छ, देख्यो कि म पग्लिहाल्छु। उसको ओठ त्यो पनि अजीबकै लाग्छ, केवल हेरिरहँ उसैलाई मात्र। म रिसाउँदै उसको सामु पुग्छु। ब्ल्याक एन्ड व्हाइटको वान पिस लगाएर आएकी थिए, देब्रे हातमा छाता बोक्दै मोबाइलमा घरिघरि हेर्दै थिए। बाटो पारीबाटै मैले उसलाई देखिसकेको थिएँ। एकछिन फोन नउठाएर उसलाई मजाले तडपाएँ। ऊ घरि यताउता हेर्थे, घरि फोनमा हेर्थे। 10 मिस कल आउँदा पनि मैले वास्त गरिनँ। बिस्तारै उसको नजिक गएर उसलाई सरप्राइज दिएँ। ऊ रिसाएर बुनबुनिएकी थिए। मैले छाता कोल्टाउँदै उसको ओठमा किस गर्थेँ। उसले मलाई पर धकेलेतिर फेरि नजिक तानी अनि हात समाउँदै हामीले प्रेमको सुरुवात गर्यौँ।
आफ्नो रिसलाई भुलाएर एकअर्काको अङ्गालोमा बाँधियौ। खै उसको अङ्गालोले किन किन ती सब रिस बिर्साइदिन्छ। व्यवहारका तनाव उसको न्यानो स्पर्शले भुलाइदिन्छ। उथी नै मेरो मेडिसिन, उथी नै मेरो सबथोक, सबथोक माने सबथोक। खै आज कहाँ गए, हिजै लाग्छ उसका स्पर्शमा डुबेको, हिजै लाग्छ उसको न्यानो अङ्गालोमा हराएको, हिजै लाग्छ उसँग बोल्न थालेको। आखिर खै कहाँ गए उसले दिएका वचन। खै त भन्ने गर्थे, तिमी बाहेक कसैलाई चाहन्न, तिमी बाहेक अरूको हुन्न। सायद यही झुटो वचन आज अरूलाई पो दिँदैछ कि। कथा मेरो भए पनि तर त्यसभित्रको पात्र थियो। यादहरू तिमीसँगका भए पनि मस्तिष्क त मेरै थियो नि। प्रेम मैले गरे पनि पीडा मेरै मनले भोग्दैछ नि।